के लाग्यो भने भन्नाले यहाँ एउटा आफू जन्मेको चाहिँ ठाउँ, आफू पढेको ठाउँ, आफू हुर्केको ठाउँ भन्नामा एउटा चाहिँ भौतिक पूर्वाधार सहितको चाहिँ राम्रो चाहिँ स्कुल बन्न सक्यो भने वास्तवमा त्यसपछि मात्र यहाँ चाहिँबाट चाहिँ एउटा शिक्षा लिने चाहिँ भन्नाले भाइ बहिनीहरू अथवा यहाँबाट चाहिँ जति पनि भन्नाले यो स्कुलमा भन्नाले पढ्ने भाइ बहिनी विद्यार्थीहरू हुन्छ त्यो चाहिँ वास्तवमा आउने भविष्यको लागि एउटा चाहिँ जुन एउटा जस्तो म चाहिँ भनौँ न यहीँबाट पढेर गएर भन्नाले एक किसिमको एउटा लेभलको चाहिँ शिक्षा चाहिँ हासिल गरेर एउटा चाहिँ भन्नाले आफ्नो व्यवसायमा चाहिँ लाग्यो भने त्यसै गरी यहाँबाट चाहिँ उत्पादन हुने चाहिँ विद्यार्थीहरू पनि त्यो अनुसारको चाहिँ एउटा भविष्यमा उज्जवल भविष्यको चाहिँ एउटा कामनासहित ठुलो काम गर्न सकुन् भन्ने पनि वास्तवमा चाहिँ उद्देश्य चाहिँ हो। त्यो हिसाबले यो पूर्वाधारहरू चाहिँ बनाएको, तर यो पूर्वाधार चाहिँ बनाइसकेपछि वास्तवमा अघि उहाँले पनि चाहिँ भन्नुभयो भन्नाले अब सरले पनि भन्नुभयो म चाहिँ भनेर के चाहिँ एउटा चाहिँ आग्रह गर्न चाहन्छु भने अब सरको चाहिँ हुनुहुन्छ यो भौतिक पूर्वाधार चाहिँ बनेर आफैमा यो भौतिक चाहिँ पूर्वाधारले मात्रै यहाँको चाहिँ उनीहरूले चाहिँ भाइ बहिनीहरूको चाहिँ शिक्षाको गुणस्तर चाहिँ आफैमा चाहिँ इम्प्रुभ चाहिँ हुन्छ भन्ने पक्कै चाहिँ भनेर चाहिँ होइन। डेफिनेटली चाहिँ यो भौतिक पूर्वाधारले चाहिँ के चाहिँ सम्बन्ध चाहिँ हो भने एउटा चाहिँ जुन भौतिक पूर्वाधारको अभाव अथवा भनौँ न भन्नाले एउटा चाहिँ एउटा पानी चुहिने चाहिँ जस्तो घरमा चाहिँ बसेर चाहिँ पढ्नु अथवा भन्नाले चाहिँ एउटा चाहिँ बाहिर चाहिँ एउटा भनौँ न खुला आकाशमा बसेर चाहिँ पढ्नु अथवा भत्किन लागेको चाहिँ एउटा बिल्डिङमा चाहिँ बसेर चाहिँ पढ्ने चाहिँ तुलनामा यो जुन एउटा राम्रो पूर्वाधार चाहिँ बनेको जुन स्कुलमा पढ्ने डेफिनेटली भन्नाले चाहिँ राम्रो चाहिँ हुन्छ। तर सँगसँगै मैले भन्न खोजेको के भने हामीले चाहिँ यो शिक्षाको जुन यो गुणस्तर चाहिँ छ जुन त्यसलाई चाहिँ एउटा क्वालिटीको हिसाबमा चाहिँ अगाडि सँगसँगै लगाउन चाहिँ सक्यौँ भने अनि मात्र चाहिँ भन्नाले यो पूर्वाधार जुन एउटा राम्रो पूर्वाधारमा जुन बनेको जुन स्कुलमा पढ्ने विद्यार्थीहरूको सँगसँगै हामीले चाहिँ क्वालिटी पनि इम्प्रुभ चाहिँ गर्न सक्यौँ भने अनि मात्र वास्तवमा अघि उहाँले भन्नुभयो जस्तो बाग्लुङ जिल्लाको चाहिँ एउटा चाहिँ भनौँ न राम्रो स्कुलमा राम्रो इन्फ्रास्ट्रक्चर भएको चाहिँ जुन विद्यालयको रूपमा चाहिँ गरिएको छ भनेर चाहिँ भन्नुभयो। त्यति बेला मात्रै हाम्रो चाहिँ स्कुलको चाहिँ जुन यो बाग्लुङ जिल्लाभरिको राम्रो स्कुल भनेर चाहिँ एउटा चाहिँ सार्थक हुन्छ। जति बेला हाम्रा भाइ बहिनी विद्यार्थीहरू पनि भन्नाले उनीहरूको रिजल्ट पनि उनीहरूको विद्यार्थीहरूको क्वालिटी पनि यदि हाम्रो चाहिँ राम्रो चाहिँ बनाउन सकियो भने अनि मात्र वास्तवमा हामीहरू भनौँ न एउटा चाहिँ भन्नाले एउटा पूर्वाधार चाहिँ बनाउने भनौँ सम्पूर्ण एउटा चाहिँ आम भन्नाले अब यहाँ अमालचौरवासी भनौँ अथवा हामी सबैको लागि एउटा चाहिँ गर्वको विषय हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसको लागि आदरणीय गुरुहरूलाई म एउटा अनुरोध गर्न चाहिँ चाहन्छु भनेर त्यही अनुसारको चाहिँ एउटा चाहिँ शिक्षाको लागि चाहिँ भन्नाले यहाँहरूले पनि मिहिनेत गर्नुपऱ्यो। सँगसँगै अब हामीहरूले बाहिरबाट पनि गर्नुपर्ने चाहिँ त्यस्तो चाहिँ चिजहरू हामी पनि तयार छौँ। वास्तवमा यहीँबाट अघि उहाँले भन्नुभयो तिन तिनवटा चाहिँ सभासदज्यू हुनुहुन्छ भन्नाले अब व्यवसायको क्षेत्रमा पनि भन्ने हो भन्नाले एउटा लिडिङ गरेकै व्यवसायीहरू पनि भन्नाले यो ठाउँबाट चाहिँ भन्नाले आएको छ। त्यसले गर्दाखेरि मलाई म चाहिँ भन्नाले एउटा चाहिँ के आशा चाहिँ गर्छु भने आउने दिनमा वास्तवमा यो अमलाचौर पृथ्वी जुन हिरण्य मावी भनेर जुन अहिले यहाँहरूले मेरो स्वर्गीय पिताको चाहिँ नामबाट जुन नामकरण चाहिँ गरियो त्यति बेला मात्र चाहिँ यो चाहिँ भन्नाले एउटा सार्थक चाहिँ हुनेछ। जति बेला हाम्रो चाहिँ स्कुलको चाहिँ क्वालिटी प्रोडक्ट भनौँ न एउटा क्वालिटीको विद्यार्थीहरू तयार हुनेछ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। अब जहाँसम्म अघि अङ्कलले पनि चाहिँ भन्नुभयो अब हामीले खास गरेर यो म धेरै कुराहरू भन्नुभन्दा पनि जुन एउटा फर्मालिटीको चाहिँ कुराहरू चाहिँ छ फर्मालिटीको कुराहरू डेफिनेटली यहाँहरूले फर्मालिटीहरू चाहिँ पुरा गर्नु पऱ्यो र त्यो फर्मालिटी पुरा गरिसकेपछि यहाँहरूकै सजेसन अनुसार र नेपालको भन्नाले सरकारको चाहिँ तर्फबाट चाहे प्रदेशको होस् चाहे भन्नाले अब केन्द्र सरकारको चाहिँ होस् त्यसमा चाहिँ लाग्नुपर्ने चाहिँ कुराहरू हरेक कुरामा म चाहिँ वास्तवमा भन्नाले यो यहाँहरूको चाहिँ सल्लाह सुझाव अनुसार चाहिँ म हरेक ठाउँमा चाहिँ लाग्ने कुरा म पनि म यहाँहरूलाई विश्वास चाहिँ दिलाउन चाहिँ चाहन्छु। वास्तवमा अरू चाहिँ धेरै कुराहरू चाहिँ छैन यहाँहरूले धेरै मेहनत गरेर वास्तवमा अब मैले अघि गुरुदत्त अङ्कलले पनि भन्नुभयो मेरो चाहिँ जुन आमाले जुन बुवा सानै चाहिँ उसमा चाहिँ भन्नाले अब बुवा बितेपछि वास्तवमा हामीहरूलाई एउटा पढाउनलाई जुन एउटा मेहनत गर्नुभयो दुःख गर्नुभयो र त्यो जुन पीडा चाहिँ जस्तो भन्नाले भनौँ न खास गरेर जेठो आएको हुनाले अझ मलाई जुन हिसाबको चाहिँ एउटा चाहिँ पीडा चाहिँ मैले चाहिँ गरेको छु त्यो पक्कै पनि
त्यही कुराहरूमा भन्नाले जस्तो हामीहरूको जस्तो किसिमको जहाँ चाहिँ नहोस् भन्ने हिसाबले हुन्छ, यो स्कुल राम्रो बन्नुपर्छ, इन्फ्रास्ट्रक्चर बन्नुपर्छ भन्ने चाहिँ हिसाबमा वास्तवमा आमाले पनि भन्नाले त्यो हिसाबको चाहिँ पनि इच्छा पनि भनेर चाहिँ गर्नुभएको थियो सायद, अब त्यही भनेर मैले गुरुको काम गर्ने जस्तो चिठी चाहिँ ह्यान्डओभर गर्ने भन्ने चाहिँ कुरा राख्नुभयो। त्यसको लागि म गुरुलाई स्कुल व्यवस्थापन समितिको सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू चाहिँ पहिले चाहिँ भन्नाले चाहिँ गराउनुहुन्छ, उनीहरूले हामी चाहिँ चाहिँ गरौँला र भन्दा जुन हाम्रो फर्मल चाहिँ उसमा पनि वास्तवमा चाहिँ हामी त्यसै गरी नै हामी चाहिँ जस्तो फ्यामिलीको मान्छेहरू पनि सबैजना हामी चाहिँ आउँछौँ यहाँ, चाहे त्यो चाहिँ उनीहरूले फर्मल प्रोग्राम चाहिँ चाहे कसैले लाई विशेष अतिथिको रूपमा चाहिँ बनाएर भन्नाले चाहिँ गरौँ, त्यो अवस्थामा पनि हामी भन्नाले चाहिँ हामी सँगै आएर भन्नाले यहाँहरू सबैजनासँग सँगै बसेर उनीहरूले कार्यक्रम गर्ने पनि म पनि भन्न चाहन्छु। फर्मालिटीको हिसाबमा चाहिँ कति समय जति लाग्छ र यहाँहरूले चाहिँ यहाँहरूको पनि कमसेकम एउटा यस्तो व्यक्तिलाई ल्याइदिए हुन्थ्यो भनेर यहाँहरूले भन्नुभयो भने यहाँहरूले भनेकै भन्नाले व्यक्तिबाट हामी चाहिँ उद्घाटन चाहिँ गराउनलाई चाहिँ सक्छौँ। त्यसले चाहिँ एउटा समाजमा चाहिँ राम्रै म्यासेज पनि चाहिँ जान्छ, ताकि भन्नाले एउटा चाहिँ समाजलाई चाहिँ उनीहरूले कन्ट्रिब्युसन चाहिँ गर्नुपर्छ भन्ने चाहिँ अरू मान्छेहरूलाई पनि एउटा चाहिँ प्रेरणा चाहिँ पनि जाउन सक्छ भन्ने चाहिँ मलाई लाग्छ। यही कुराहरू राख्दै अब आज यहाँहरूले सरले जुन हामीलाई एकदम वास्तवमा हामी यहीँको चाहिँ भन्नाले चाहिँ ऊ चाहिँ भएको हुनाले यो यत्रो जुन माला लगाएर स्वागत गर्नुभयो त्यसको लागि म तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यही कुराहरू चाहिँ राखेँ। वास्तवमा म चाहिँ भोलि नै म चाहिँ इन्डोनेसिया जानुपर्ने छ, भोलि मेरो फ्लाइट छ। अब बिहान चाहिँ अब आज हामी चाहिँ काठमाडौँमै फर्किन सक्यौँ भने काठमाडौँमै फर्किने भन्ने चाहिँ छ। अब काठमाडौँ फर्किन चाहिँ इनकेस धेरै ढिला भयो भने भन्नाले पोखरा गएर चाहिँ बेलुका चाहिँ बसेर भन्नाले भोलि बिहान बिहानैको फ्लाइट लिएर काठमाडौँ गएर काठमाडौँबाट इन्डोनेसिया जानुपर्ने चाहिँ भए हुनाले म धेरै समय पनि चाहिँ भन्नाले यहाँहरूसँग चाहिँ लिन चाहिँ छैन। यही कुराहरू चाहिँ राख्दै अब एकपल्ट हामी माथि भैरुङ थानको पनि दर्शन गर्न चाहिँ जानेछ। अनि एकपल्ट चाहिँ घरमा अङ्कलहरू अब आन्टीहरू भन्नाले हजुरको आमाहरू हुनुहुन्छ उहाँहरूलाई यसपल्ट भेट्छ अनि माथि जाने भन्ने चाहिँ कुरा छ। यही कुराहरू राख्दै म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। नमस्कार। यहाँहरूको